आज 2077 साल असोज 27 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। कर्णाली प्रदेश सरकारबाट विपन्न रहेको प्रदेशमा दलित आवासका लागि 7 लाख मात्र बजेट। सुविधा मोहले ढुकुटीमा संकट, दशैंमा देउसैमा पसे चेकिङ, एक एपबाटै चालकको निगरानी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको आउँदै सरासर घर जाँदै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कैलालीको गौरी गंगाका डायमण्ड कलेज सहित 84 जना सोमबार भारतको सिमालाबाट घर फर्किएका छन्। गौरी फन्टा नाकामा भेटिएका उनीहरूमध्ये आधा जसोले मास्क लगाएका थिएनन्। नाकामै अटो, विङ्गर, माइक्रोबस बुक गरी उनीहरू सिधै घर हानिए। जबकि भारत कोरोना भाइरस संक्रमितका हिसाबले विश्वकै दोस्रो स्थानमा छ। त्यस्तो जोखिमयुक्त मुलुकबाट आए पनि न क्वारेन्टाइनमा राखिएको छ न त सम्बन्धित व्यक्तिले स्वास्थ्य सावधानी अपनाएको देखिन्छ। नेपालमा कोरोनाको सुरुवाती चरणमा क्वारेन्टाइनको व्यवस्थापन गरिएको थियो। त्यतिबेला पनि हुल नेपाली भारतबाट फर्किने गरेका थिए। गौरी फन्टा नाकामा भारतबाट फर्किने नेपालीको लर्को लागेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजका प्राय सबै राष्ट्रिय दैनिकहरूले कर्णाली विवाद सम्बन्धी खबरलाई प्रमुख प्राथमिकता दिएर छापेका छन्। कान्तिपुरले कर्णालीमा विवाद झन उग्र शीर्षकमा खबर छापेको छ। यस्तै अन्नपूर्ण पोस्टले यही खबरलाई कर्णाली कलह किन शीर्षक दिएर खबर छापेको छ भने नागरिक दैनिकले आफ्नैबाट अप्ठ्यारोमा मुख्यमन्त्री शीर्षक दिएर यो खबर छापेको छ। सबैभन्दा पहिले कान्तिपुरमा छापिएको कर्णालीमा विवाद झन उग्र शीर्षकको खबर लिउँ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा प्रमुख सचेतक गुलाबजंग शाहलाई पदमुक्त गरी सीता नेपाली नियुक्त भन्दै कान्तिपुर दैनिक अगाडि लेख्छ। संसदीय दलमा 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि संकटमा परेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सांसद गुलाबजंग शाहलाई प्रमुख सचेतक पदबाट हटाएका छन्। आफू विरुद्धको गठबन्धनमा सामेल भएपछि संसदीय दलको नेताका हैसियतमा मुख्यमन्त्री शाहीले शाहलाई हटाएर सचेतक सीता नेपालीलाई प्रमुख सचेतकको जिम्मेवारी दिएका छन्। मुख्यमन्त्री शाही विरुद्ध आइतबार संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। दलको नेताका हैसियतले शाहीले आइतबारे संसदीय दलको विधानको धारा 7 अनुसार शाहलाई पदमुक्त गरेको जनाएका छन्। उक्त धारामा दलको नेताले सदस्यहरूमध्येबाट प्रमुख सचेतक चयन गर्ने उल्लेख छ। विधानमा पदमुक्त गर्ने सम्बन्धी स्पष्ट व्यवस्था छैन। मुख्यमन्त्री शाहीले प्रमुख सचेतक चयन गर्न पाउने एकल अधिकार प्रयोग गरी शाहलाई पदमुक्त गरेर सोही धारा अनुसार अर्को सदस्यलाई नियुक्त गरिएको बताएका छन्। यता झण्डै 3 महिना लामो आन्तरिक विवाद किनारा लगाएर पार्टीले गति लिन नपाउँदै कर्णाली प्रदेशको झगडाले नेकपा शीर्ष नेताबीच पुनः अविश्वास पैदा गरेको छ। पार्टी एकताका क्रममा भएको भागबण्डा बिथोलिने गरी पूर्व एमाले समूहका अधिकांश सांसदको अगुवाईमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव आएपछि अध्यक्ष पुष्पकमल दाहालले सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई विवाद सल्टाउन आग्रह गरेका छन्। उनले सोमबार दुवै नेतालाई छुट्टा छुट्टै भेट्दै केन्द्रबाट हस्तक्षेप गरी मिलाउनु पर्ने धारणा राखेका थिए। अविश्वासको प्रस्ताव दर्ता गर्नेमा पूर्व माओवादी समूहका सांसद पनि छन्, तर प्रस्ताव दर्ताको नेतृत्व ओली निकट सांसद यामलाल कणेल र नेपाल निकट चन्द्रबहादुर शाहीले गरेका हुन्। केन्द्रमा अविश्वास भन्दै मुख्य नेताहरूको भनाई छापेको छ। कान्तिपुर दैनिकले तपाईले सम्झाएपछि नमान्ने कुरा हुँदैन, तपाईले सम्झाउनुस् र फिर्ता लिन लगाउनुस्, केपी शर्मा ओलीतर्फ संकेत गर्दै पुष्पकमल दाहालको यो भनाई कान्तिपुरले छापेको छ। त्यसैगरी केपी शर्मा ओली प्रधानमन्त्री भन्नुहुन्छ, सम्झौता नि मान्दैनन्, मैले कुरा त गरेको हुँ, मानिराखेका छैनन्, तैपनि फेरि कुरा गर्छु। उता माधव कुमार नेपालको भनाइ छ, अविश्वास प्रस्ताव दर्ता गलत भयो, अहिले हटाउने नै होइन, कार्यशैली सच्याउने हो। कर्णालीमा विवाद झन उग्र शीर्षकमा कान्तिपुर दैनिकमा छापिएको यो खबर हो। सबैभन्दा बढी दलित र विपन्न भएको प्रदेश 2 को बजेट। मठ मन्दिरमा 92 करोड, दलित आवासमा 7 लाख। नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठको खबर लिँदैछौं। देशभर सबैभन्दा धेरै गरिबी प्रदेश 2 मा छ, जहाँ 27.7% अर्थात 14,96,948 नागरिक गरिबीको रेखामुनि रहेका छन्। प्रदेशमा 17.29% अर्थात 9,34,377 विपन्न दलितको बसोबास छ। तर प्रदेश सरकारको प्राथमिकतामा
उनीहरूको उत्थान, सशक्तिकरण र अधिकार भन्दा मठ मन्दिर निर्माण र पोखरीको सौन्दर्यीकरण परेको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि विनियोजन गरेको 33 अर्ब 56 करोड़ बजेट मध्ये दलित समुदायका लागि 11 करोड़ मात्रै छुट्याएको छ, जबकि पोखरी सौन्दर्यीकरण र मठ मन्दिर निर्माणका लागि 1 अर्ब 55 करोड़ 79 लाख विनियोजन गरेको छ। विभिन्न मन्त्रालयदेखि मुख्यमन्त्री कार्यालयसम्मले मठ मन्दिर निर्माणका लागि 92 करोड़ 75 लाख 53 हजार र पोखरी सौन्दर्यकरणका लागि 63 करोड़ 3 लाख 51 हजार बजेट विनियोजन गरेका छन्। दलित समुदायको उत्थान र सशक्तिकरणका लागि गत मंसिरमा प्रदेश सरकारले दलित सशक्तिकरण ऐन बनाएको थियो, जसलाई मुख्यमन्त्री, मन्त्रीदेखि सांसद समरले एसियाकै उत्कृष्ट ऐनका रूपमा प्रचार गरेका थिए। हुन पनि ऐनमा दलित समुदायलाई राशन कार्ड दिने र त्यसका आधारमा अति आवश्यक खाद्य वस्तु सहुलियत दरमा उपलब्ध गराउने, दलित समुदायका विद्यार्थीलाई स्नातक तहदेखि पीएचडी सम्म अध्ययन गर्न फीस, खाना, बास र लत्ता कपडाको खर्च सरकारले बेहोर्ने लगायतका महत्वपूर्ण व्यवस्था रहेका थिए। यता बजेट कम भएकाले दलितका लागि सोचे अनुसार काम गर्न सकिएन। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहको प्रतिक्रिया आएको छ। मन्त्रालयका तर्फबाट प्रस्ताव गरे अनुसार आर्थिक मामिला मन्त्रालयले बजेट विनियोजन नगरिदिँदा दलितको क्षेत्रमा सोचे अनुसार काम हुन सकिरहेको छैन। अर्थ मन्त्रालयले दलित सशक्तिकरण ऐन कार्यान्वयन गर्न समेत पर्याप्त बजेट विनियोजन गरिदिएन। तथापि सामाजिक विकास मन्त्रालयले दलित विकास समिति गठनको काम अघि बढाएको छ, उनको भनाइ छ। यता नागरिक दैनिकले मृत्युभोजले मधेसमा विपन्नको बिचल्ले शीर्षकमा खबर छापेको छ। मधेसी समाजमा जरो गाडेको परम्परावादी प्रथालाई चुनौती दिँदा सामाजिक अभियन्ता रामरिझन यादव बहिष्कारमा परे। मृत्युपछिको भोजलाई निरुत्साहित गर्नुपर्छ भन्ने अभियान सुरु गर्दा उनी माइनजनबाट बहिष्करणमा परेका हुन्। बुबाको मृत्युपछि भोज नगरेको भन्दै माइनजनले उनलाई बहिष्कार मात्र गरेन, जरिवाना समेत सुनायो। माइनजनले यादवलाई 50,000 जरिवाना सुनाए र यसबाट भोज गर्न दबाव दियो। यादवले त्यसलाई स्वीकार गरेनन्, बरु त्यति नै रुपैयाँ अक्षय कोषमा थपिदिए। यादव परिवारले आमा बुबाको नाममा अक्षय कोष स्थापना गरेको छ, जसबाट गरिब जेहेन्दार 2 छात्रालाई कक्षा 11 र 12 पढ्न 5-5 हजारको छात्रवृत्ति प्रदान गरिन्छ। मधेसी समाजमा मृत्युपछि गर्नुपर्ने भोजका कारण विपन्नहरूको बिचल्ली भएका प्रशस्तै उदाहरण पाइन्छन्। यसकै एक उदाहरण हुन् लाहान नगरपालिका 14 पिडर बनिका दोरिक लाल पासवान। उनका पिता शिबुको जेठ 14 मा निधन भयो। मृत्युको कर्मभोज चलाउन माइनजनले सुनाएको निर्णय दोरिक लालका लागि अकाट्य थियो। आर्थिक हैसियत नहुँदा पनि उनले सक्दिन भन्न पाएनन्। उनले ऋण काढेर 400 जनालाई भोज खुवाए। 5 कट्ठा मात्र जमिन भएका उनले साहुसँग ऋण लिएर भोज त खुवाए, तर आफू ऋणमा डुबे। कर्म चलाउनुपर्छ, संस्कार मान्नुपर्छ, तर व्यक्तिको आर्थिक क्षमता मूल्याङ्कन नगरी माइनजनले निर्णय लिँदा विपन्न परिवार ऋणको भारीले थिचिएका छन्। सिराहा नगरपालिका 2 को सडक छेउमा लहरै फुस्का छाप्रा छन्। तीमध्ये एउटामा सानादेवी सदाको 8 जनाको परिवार ओत लागेको छ। 5 छोरी र 1 छोरासँग बस्दै आएकी दानाको दम रोगका कारण गत आइतबार निधन भयो। साहुसँग 5,000 रुपैयाँ पैँचो लिएर जसोतसो मृत्युपछिको कर्म गरेका दाना परिवारलाई माइनजनले भोजका लागि जारी गरेको आदेशले चिन्तित बनाएको छ। मृत्युभोजले मधेसमा विपन्नको बिचल्ली नागरिक दैनिकमा छापिएको खबर हो यो। स्वास्थ्य क्षेत्रमा पर्याप्तता, पूर्वाधार र संरचना नहुँदा अस्पताल पुगेका बिरामीलाई सकस भएको छ। मुख्यतया पर्याप्त आईसीयू, भेन्टिलेटर र स्वास्थ्यकर्मी नहुँदा गम्भीर प्रकृतिका बिरामी र कोरोना संक्रमितको उपचार गर्न सकस भएको हो। अस्पतालमा बिरामीहरू पुग्दा सजिलै उपचार पाउँदैनन्। त्यस्तै बिरामीले अस्पतालमा आईसीयू र भेन्टिलेटर खोज्दा सहजै नपाएको गुनासो गर्दै आएका छन्। कतिपय लक्षण सहितका संक्रमित घरमा बस्न विवश छन्। कीर्तिपुर मैत्री नगरका 48 वर्षीय एक पुरुषमा लक्षण सहितको संक्रमण देखियो। उनका आफन्तले आईसीयूका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फोन गरे, तर आईसीयू बेड खाली नभएको अस्पतालबाट जानकारी पाए। उनका आफन्तले भने के गर्नु, धेरै अस्पतालमा फोन गरे, बेड छैन भन्ने जवाब पाए। सोर्स फोर्स भएकाले मात्रै पाउँछन् होला। अन्त्यमा बयोदा अस्पतालमा लगे। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 2,600 आईसीयू बेड र 900 वटा भेन्टिलेटर रहेका छन्, जबकि सक्रिय संक्रमितको संख्या नै 33,880 पुगेको छ। तीमध्ये अधिकांशमा लक्षण देखिएको छ। स्वास्थ्य क्षेत्र अस्तव्यस्त, पूर्वाधार र संरचना पर्याप्त नहुँदा बिरामी प्रताडित शीर्षकमा राजधानी दैनिकले आज अघिल्लो पृष्ठमा खबर लेखेको छ।
नेपाल र भारतबीच यो वर्ष सीमा सम्बन्धी नियमित बैठक हुन सकेको छैन। भारतको आनाकानीका कारण बाउन्ड्री वर्किङ ग्रुप BWG को बैठक नबसेको हो। नेपालमा हुनुपर्ने बैठक बस्न नेपालले 2 पटक भारतलाई प्रस्ताव गरेको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल नेपालले बैठकको मिति तोकेर प्रस्ताव पठाइए पनि भारतका तर्फबाट कुनै प्रतिक्रिया नआएको जानकारी दिइन्। सेप्टेम्बरमा बैठकको मिति तोकेर नेपालले प्रस्ताव पठाएको थियो। यसअघि हामीले प्रस्ताव पठाएका थियौं तर बैठक गर्न सकेनौं। प्रवक्ता नेपालले भनिन् उनले पछिल्लो प्रस्तावको प्रतिक्रिया छिट्टै आउने आशा व्यक्त गरेकी छिन्। नेपाल भारत नियमित बैठक नै ठप्प शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको छ। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा उपस्थित भएका 7 जनालाई बिना तारिख रिहा गर्न आदेश दिएको छ। विशेषका न्यायाधीश शिवराज अधिकारी र बालिन्द रूपा खेतीको इजलासले सोमबार हिजो 7 आरोपीलाई तारिखमा समेत नराख्ने गरी रिहा गर्न आदेश जारी गरेको हो। तारिखमा नराख्ने गरी रिहा हुनेमा शर्मिला शाक्य वज्राचार्य, रेणुका वज्राचार्य, प्रवीण ताम्राकार, अच्युतराज श्रेष्ठ, सरिता मानन्दर श्रेष्ठ, सन्ध्या शाक्य र गीता खनाल छन्। अख्तियारले उनीहरूको नाममा रहेको ललिता निवास जग्गा जफत प्रयोजनका लागि विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। ललिता निवास जग्गा प्रकरणका विषयमा आजको राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ। यस्तै राजधानीको अर्को खबर हामीले लिँदैछौं। देउसै मापसे चेकिङ एपबाटै चालकको निगरानी शीर्षकको ट्राफिक प्रहरीले नजिकै गरेको दशैं तथा तिहार सहितका चाडपर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना बनाएको छ। ट्राफिक प्रहरीले यात्रु, सवारी र सड़कलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा चाडपर्वका समयमा हुने दुर्घटना न्यूनीकरण गर्न र यात्रुलाई ठगिनबाट जोगाउन चाडपर्व विशेष सुरक्षा योजना ल्याएको हो। ट्राफिक प्रहरीले बनाएको सुरक्षा योजनामा लामो दूरीमा चल्ने सवारी साधनमा 2 जना चालक अनिवार्य भए नभएको हेर्नेदेखि सवारी साधनभित्रै भाडा दरको सूची अनिवार्य रूपमा राख्नुपर्ने भनिएको छ। यस्तै महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँमा चाडपर्व लक्षित सुरक्षाका लागि 3707 जना प्रहरीलाई खटाउने तयारी गरेको छ। काठमाडौँमा विशेष तालिम प्राप्त कुकुर समेत दशैं सुरक्षाका लागि परिचालन गरिँदैछ। सादा पोशाक, रात्रिकालीन गस्ती, एम्बुस ड्युटी, एरिया सर्च, सवारी गस्ती, सेफ्टी पिन गस्ती, पैदल गस्ती, QRT गस्ती गरी नेपाल प्रहरीको तर्फबाट काठमाडौँमा 3707 जना प्रहरी दशैं सुरक्षाका लागि खटिँदैछन्। तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। संयुक्त अरब इमिरेट्स UAE सरकारलाई जरिवाना तिर्न नसकेर रोकिएका 17 जना नेपाली श्रमिकलाई नेपाली दूतावासले आइतबार उद्धार गरी स्वदेश पठाएको छ। UAE को फ्लेक्सी फ्यासिलिटी म्यानेजमेन्ट कम्पनीबाट जागिर गुमाएर बसेका 358 मध्ये 17 जना आवश्यक भिजा समाप्त भएर लागेको जरिवाना मिनाहा भएपछि स्वदेश फर्कन पाएका हुन्। नेपाली दूतावासको प्रयासमा UAE सरकारले 60,000 दिराम झण्डै 19 लाख रुपियाँ मिनाहा गरिदिएको थियो। जरिवाना तिर्न नसकेर स्वदेश फिर्न सकेका थिएनन्। जरिवाना मिनाहा गरिदिने हाम्रो प्रयास सफल भयो। श्रम काउन्सिलर निर्मला थापाले भनेकी छन् धेरै जरिवाना मिनाहा भएको छ। अबदेखि काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालले कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचार गर्नुपर्ने भएको छ। उपत्यकाका सबै सरकारी अस्पताललाई कोरोना उपचार तथा व्यवस्थापन गर्न सरकारले निर्देशन दिएपछि उपत्यकाका सबै अस्पतालले कोरोना संक्रमितको उपचार गर्ने भएका छन्। यता काठमाडौँ उपत्यकाका स्थानीय तहले कोरोना भाइरस कोभिड-19 का संक्रमितलाई उच्च निगरानी गर्न थालेका छन्। नगरपालिकाभित्र दैनिक कोरोना संक्रमित बढेपछि नगरपालिका आफैले संक्रमितको उच्च निगरानी गर्न थालेका हुन्। यसैबीच सरकारले अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमनमा लगाइँदै आएको रोकलाई कार्तिक मसान्तसम्म थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा भौतिक संरचना निर्माणका लागि दशैंपछि काम शुरू हुने भएको छ। प्रदेश सभाबाट राजधानी देउखुरी क्षेत्र तोकिएपछि प्रदेश सरकारले स्थायी रूपमा प्रदेशको संरचना स्थापनाका लागि दशैं लगत्तै काम शुरू गर्ने तयारी गरेको छ। प्रदेश सरकारले सबैभन्दा पहिले स्थायी राजधानीमा प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना गर्ने तयारी रहेको एक मन्त्रीले जानकारी दिएका छन्। इटहरी उपमहानगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामका लागि झण्डै 5 करोड़ रुपैयाँ खर्च गरेको छ, तर कोरोनाबाट निको भएकाको कुनै तथ्याङ्क भने राख्न सकेको छैन। उपमहानगरपालिका क्षेत्रमा अहिलेसम्म कोभिड-19बाट संक्रमित भएका मानिसको विवरण भए पनि निको भएका संक्रमितको यकिन तथ्याङ्क
छैन। निश्चित वस्तु उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने र अर्थतन्त्रमा समेत योगदान पुर्याउने गरी सरकारले लक्षित गरेको आत्मनिर्भर हुन सक्ने उत्पादन सम्बन्धी वस्तु अध्ययनले पछिल्लो समय तीव्रता पाएको छ। गत आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमै कम्तीमा 2 दर्जन वस्तुमा आत्मनिर्भर हुने र त्यसका लागि अध्ययन गर्ने लक्ष्य राखिए पनि उल्लेख्य उपलब्धि हासिल हुन सकेको थिएन। तर यस वर्ष भने उद्योग मन्त्रालय र उद्योग विभागले सक्रियता देखाएका हुन्। कोरोना भाइरसले धेरै नेपाली चरम गरिबीको रेखामुनि धकेलिने खतरा देखिएको भन्दै त्यसबाट जोगाउन गैर आवासीय नेपालीले सहकार्य गर्ने उद्घोष गरेको छ। गैर आवासीय नेपाली संघ NRNA को आयोजनामा भर्चुअल रूपमा 3 दिनसम्म सञ्चालन भएको दोस्रो विश्व ज्ञान सम्मेलनले नेपालले खाद्य सुरक्षा क्षेत्रमा गम्भीर चुनौती बेहोर्नु परेको निष्कर्ष निकालेको छ। विद्युत नियमन आयोगले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई हाइड्रोलोजी पेनाल्टी नलगाउन निर्देशन दिएको छ। आयोगले विद्युत खरिद बिक्री तथा अनुमति प्राप्त कम्पनीले पालना गर्नुपर्ने शर्त सम्बन्धी नियमावली 2076 मा भएको व्यवस्थाको कार्यान्वयन नभएको भन्दै दोस्रो पटक लिखित निर्देशन दिएको हो। सोमबार नेप्से परिसूचक सीमान्त दरमा वृद्धि भएको छ। कारोबार अवधिभर उतार चढाव देखिएको नेप्से बजार बन्द हुँदा भने 1.74 अङ्कले बढेर 1578 मा आएको छ। कारोबार अवधिमा नेप्से न्यून बिन्दु 1566 र उच्च बिन्दु 1580 सम्म पुगेको थियो। अब विदेशका खबर। बंगलादेशमा बलात्कारीलाई मृत्युदण्डको सजाय हुने गरी कानून संशोधन गरिएको छ। लामो समयको विरोध प्रदर्शनपछि सरकार कानून संशोधन गर्न बाध्य भएको हो। कानून मन्त्री अनिसुल हकले सञ्चार माध्यमसँग कुरा गर्दै संशोधित कानून राष्ट्रपतिबाट मंगलबार जारी भएपछि तत्काल लागू हुने बताएका छन्। गत साता एउटी महिलाको सामूहिक बलात्कार गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि देशव्यापी विरोध प्रदर्शन शुरू भएको थियो। प्रदर्शनमा विद्यार्थी, महिला अधिकारको क्षेत्रमा कार्यरत संघ संस्था तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। अब खेल र खेलाडीका खबर। रोयल च्यालेन्जर्स बेंगलोरले इन्डियन प्रिमियर लिग IPL मा सोमबार कोलकाता नाइट राइडर्सलाई 82 रनले पराजित गरेको छ। 7 खेलमा बेंगलोरको यो 5औं विजय हो। मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्सको जस्तै समान 10 अङ्क भए पनि कमजोर रन रेटका कारण बेंगलोर तेस्रो स्थानमा छ। कोलकाता 8 अङ्क सहित चौथो स्थानमा रह्यो। अब सम्पादकीय विचारको पालो भएको छ। सुशासनको कसीमा नेताको जीवनशैली हामीले विचार विश्लेषण लिँदैछौँ। जुन दिन जनताले नेताहरूको जीवनशैलीबारे प्रश्न सोध्नेछन् त्यही दिनदेखि जिम्मेवार लोकतन्त्रको प्रारम्भ हुनेछ। नयाँ पत्रिका दैनिकमा धर्मेन्द्र झाको अग्रलेख छापिएको छ। नेपाली जनताले आफ्ना नेतालाई तिनको व्यवसाय र स्वआर्जनका सम्बन्धमा प्रश्न गर्न मिल्छ कि मिल्दैन? प्रश्न गरेको अवस्थामा जनताका बीचमा गएर मत माग्ने ती नेताले आफ्ना बारेको सार्वजनिक महत्वको जानकारी खुलासा गर्नु आवश्यक छ कि छैन? सुशासनका सम्बन्धमा ठूल्ठूला कुरा भइरहेको वर्तमान अवस्थामा सम्भवतः भ्रष्टाचारका विषयमा बहस चलाउनु अत्यावश्यक भइसकेको छ। यसको प्रारम्भ वरिष्ठबाटै गर्नु उपयुक्त हुन्छ। डाक्टर भट्टराईले जनताका तर्फबाट बढी गण्डकीका सन्दर्भमा प्रश्न गरेका छन् कि आरोप लागेका 3 जना वरिष्ठहरू आरोपको अस्वीकृतिमा सप्रमाण प्रस्तुत हुन सक्लान्, जनतालाई सन्तुष्ट बनाउने गरी आफ्ना पक्ष राख्न सक्लान्। डाक्टर भट्टराईले राजनीतिक खपतका लागि मात्र यो आरोप लगाएका होइनन् भने कि उनले चर्चा गरेको प्रमाण जनसमक्ष प्रस्तुत गर्न सक्लान्। झट्ट हेर्दा सामान्य जस्ता देखिने यी सन्दर्भ नेपाली लोकतन्त्रमा उत्तरदायी, जिम्मेवारी, पारदर्शीयुक्त सुशासन स्थापन गर्ने कुरासँग जोडिएका छन्। यी प्रश्नको उत्तरको उपस्थितिमा मात्र जनताले आगामी निर्वाचनमा आफ्ना उम्मेद्वारसँग उनको आएको स्रोत र जीवनशैलीबारे थप प्रश्न सोध्ने आँट गर्न सक्नेछन्। जुन दिन जनतामा यस प्रकारको आँटको सञ्चार हुनेछ त्यही दिनदेखि नेपालमा जिम्मेवार र इमान्दार लोकतन्त्रको सञ्चालन प्रारम्भ भएको मान्न सकिनेछ। विचार विश्लेषणका क्रममा नीतिमा होस् कांग्रेस बहस शीर्षकको विचार लिँदैछौँ। अन्नपूर्ण पोस्टमा छापिएको डाक्टर डिला संग्रलाको विचार हो यो। कांग्रेसले इतिहासमा धेरै परीक्षा दिइसकेको छ। हरेक परिवर्तनमा कांग्रेसको नेतृत्वदायी भूमिकाले सन्तोषजनक परिणाम पनि प्राप्त भएका छन्। अबको परीक्षाको घडीमा पनि कांग्रेस सफल हुन, मुलुकलाई नयाँ मार्ग प्रशस्त गर्न, चुनौतीको सामना गर्ने सामर्थ्य राख्न, जनताका आशा र भरोसालाई बरकरार राख्न र कांग्रेसलाई पुनर्जीवन दिन नेतृत्वमुखी भन्दा नीतिमुखी पार्टी बनाउनु आजको आवश्यकता हो। त्यसैले नीतिमा केन्द्रित भयौं भने नेतृत्व बीचका आपसी झैझगडा,
व्यक्तिवादी चरित्र र विकृति न्यूनीकरण हुन्छ। नीति स्पष्ट भयो भने नेतृत्व स्वतः सफल हुन्छ। जनताको सरकार नीति हो, कुन नेता आउँछ भन्ने होइन। पार्टीले लिएको नीतिको आधारमा नै जनताले समर्थन र विरोध गर्छन् र निर्वाचनमा मत प्रकट गर्छन्। नीतिलाई प्राथमिकता दियौं भने व्यक्तिवादी चरित्र र गुटबन्दीमा न्यूनीकरण हुन्छ। कोभिड-19 पछिको परिस्थितिका विषयमा नारायण घिमिरेको विचार आजको नागरिक दैनिकबाट। पुरानो सिपको बजार माग बिस्तारै घट्दै जाने भएकाले नयाँ सिप सिकेर मानिस नयाँ प्रकृतिको काममा आफूलाई अभ्यस्त गराउन सक्नेछन्। संसारमा हुने बनिसकेको नयाँ प्रकृतिको रोजगारको अवसर पैदा हुनेछ। फलत पुराना र अनुभवी रहेको नाममा कायम रहेको हालका असक्षमहरूले सक्षममाथि गरिरहेको व्यवस्थापनका कारण संसारको द्रुत विकासमा लागिरहेको अंकुश हट्नेछ। मुख्य कारोबार नै इन्टरनेटमा आधारित हुने हुँदा मुलुक बीचको भौतिक सीमाले जोनसुकै देशका कामदारलाई रोजगार दिन रोक्ने छैन। गरिब मुलुकको हकमा मुलुकको राजस्व लिएरै पढ्ने, तालिम लिने, जागिर वा पेशा गर्ने र आजीवन मुलुककै परजीवी बनेर रमाउने अल्सी कुलीन समूहको चंगुलबाट हटेर मेहनती र उच्च नैतिक मनोवृत्ति बोकेका उत्कृष्ट मानव संसाधनले अवसर पाउने पूर्वाधारहरू तयार हुँदै जानेछन्। कोभिड-19 मा तिरेको ठूलो मूल्यको मिठो प्रतिफलका रूपमा, भरोसा लाग्दो उपलब्धिका रूपमा यस्ता सकारात्मक परिवर्तन संसारले प्राप्त गर्दैछ। नेपालले यो अवसरको कसरी प्रयोग गर्ला त्यो भने समयले बताउनेछ। अब पाठक मञ्चको पालो। पालुङटार 4 गोर्खाका सुजन देवकोटा लेख्नुहुन्छ, नेकपामा बेला बेला आइरहने भूकम्पको एपिसेन्टर खुमलटार, बालुवाटार र कोटेश्वर हुने गर्थ्यो, तर यसपालि कर्णाली हुन पुगेको छ। केन्द्रमा थामथुम पारिएको नेकपा विवाद 81 कर्णालीमा प्रस्फुटन भयो। केन्द्रको किचलो र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीमाथि दर्ता भएको अविश्वासको प्रस्ताव उस्तै प्रकृतिको भने छैन। यता कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल एउटै खेमामा थिए। उता प्रधानमन्त्री केपी ओली र नेपाल एक ठाउँमा उभिए। केही अघि नेपाललाई सँगै लिएर प्रधानमन्त्री ओली विरुद्ध उभिएका दाहालले पछि सहमति गर्दा नेपाललाई जहाँको त्यहीँ छाडे। त्यसैको प्रतिक्रिया स्वरूप नेपाल समूहले प्रधानमन्त्री ओलीसँग मिलेर अहिले दाहाललाई तर्साउन खोजेको पनि हुन सक्छ। नेपालले खेमा परिवर्तन गरेका हुन् या कर्णालीका सांसदले स्वेच्छाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका हुन्, त्यो केही दिनमा नै बाहिर आउला नै। हवस् त, अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।